नमस्कार। एनटिभी न्यूजको यो समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल। समाचार सुरु गरौँ प्रमुख समाचारबाट। सभामुखको उम्मेदवार चयनमा ढिलाइ, नाम सिफारिस नगरेसम्म राजीनामा नदिने उपसभामुखको अडान। प्रतिनिधि सभाको बैठक माघ 6 गतेसम्मका लागि स्थगित। रेलवे विधेयक राष्ट्रिय सभाबाट स्वीकृत। धनुषाको कुर्थादेखि जयनगरसम्म रेल सञ्चालनको तयारी। रेल सेट खरिद प्रक्रिया पनि अघि बढाइयो। हुम्ला, मुगु र डोल्पा 11 दिनदेखि सञ्चार सम्पर्क विहीन। मर्मतका लागि पठाइएका कर्मचारी हिमपातले बीचबाटै फर्किनु परेको टेलिकमको भनाई। थाइल्यान्डमा सरकारको विरोध गर्दै 10,000 मानिसहरू प्रदर्शनमा। सैनिक शासकसँग स्वतन्त्रताको माग गर्दै राजधानी बैंककमा उर्लियो मानव सागर। र ए डिभिजन लिगमा पहिलो जित दर्ता गर्दै फ्रेन्च क्लबको 3 स्थान फड्को मार्यो। सरस्वतीलाई पनि पहिलो अङ्क। आज एनआरटी र नेपाल पुलिस तथा च्यासल र एपिएफ भिड्दै। अब बुलेटिनका खबरक्रम। प्रतिनिधि सभाको बैठक माघ 6 गतेसम्मका लागि स्थगन गरिएको छ। सभामुखको उम्मेद्वार चयनमा भएको ढिलाइले प्रतिनिधि सभाको बैठक तेस्रो पटक स्थगित गरिएको हो। उपसभामुख शिवमाया तुम्माहम्फेले भने नेकपाका शीर्ष नेतृत्वकै आग्रहमा हिजो बस्ने भनिएको बैठक स्थगन गरिएको जानकारी दिनुहुँदै पार्टीले सभामुखमा आफ्नो नाम सिफारिस नगरेसम्म राजीनामा नदिने अडान दोहोर्याउनु भएको छ। दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र सभामुख पदमा कसलाई उम्मेद्वार बनाउने भन्ने विषय पेचिलो बन्दै जाँदा प्रतिनिधि सभाको बैठक प्रभावित भएको हो। आइतबारका लागि बोलाएको बैठक पनि अन्तिम समयमा आएर माघ 6 गतेसम्मका लागि सारिएको छ। नेकपा शीर्ष नेतृत्वको आग्रहमा बैठक स्थगन गरिएको उपसभामुख शिवमाया तुम्माहम्फेको भनाइ छ। नेपाल टेलिभिजनसँग कुरा गर्दै उपसभामुख तुम्माहम्फेले नेताहरूको विशेष आग्रहमा बैठक स्थगन गरिएको बताउनुभयो। आजको बैठकलाई म चलाउनको लागि अब बानेश्वरतर्फ लाग्दै थिएँ, उहाँले बोलाउनु भएको थियो। अनि बोलाएर मैले के को लागि भन्दाखेरि आजको बैठकलाई अलिक पछाडि सारौँ भन्ने खालको उहाँहरूले आग्रह गर्नुभएको थियो। त्यो आग्रह गर्दा ठिकै छ, तपाईँले अलिक सहज बनाउनु छ भने, तपाईँले छिटै निष्कर्षमा पुग्नुहुन्छ भने त्यति बाटो त खोलिदिनुपर्छ भनेर अहिले त्यो आजको बैठकलाई माघ 6 गतेको लागि पछाडि सारेको। त्यति बेला मैले उहाँलाई के भने, तपाईँहरूले अहिलेको सन्दर्भमा यो प्रतिनिधि सभालाई सुचारू रूपले सञ्चालन गर्नको लागि दलको प्रमुख भएको हैसियतले र यो दलको अध्यक्षद्वय यहाँहरूले चाहिँ निकास निकाल्नुपर्छ। र अहिले बाहिर जति पनि एउटा उपसभामुखको कारणले गर्दाखेरि प्रतिनिधि सभाको बैठक चाहिँ सुचारू हुन सकेन भन्ने खालको कुराहरू छ, त्यस्तो होइन। यस्तै नेकपा सचिवालय बैठकले उपसभामुखलाई राजीनामा दिन गरेको आग्रहका सम्बन्धमा औपचारिक जानकारी नआएको बताउँदै उपसभामुख तुम्माहम्फेले नेकपाले सभामुखको उम्मेद्वार टुङ्गो नलगाएसम्म प्रतिनिधि सभालाई नेतृत्वविहीन हुन नदिने बताउनुभयो। र मैले अहिलेसम्म राजीनामा नदिनुको कारण पनि के हो त भन्दाखेरि प्रतिनिधि सभाको नेतृत्व तहमा बसेको कारणले गर्दा अहिले प्रतिनिधि सभाको सभामुख नभएको अवस्थामा उपसभामुखले यो संस्थाको नेतृत्व गरिरहेको छ, प्रतिनिधि सभाको नेतृत्व गरिरहेको छ। र यो नेतृत्व गरिरहेको अवस्थामा मैले राजीनामा दिएँ भने, दलले उता उम्मेदवार तय गरेन भने यो प्रतिनिधि सभा रिक्त हुन्छ, नेतृत्वविहीन हुन्छ। र मैले के बुझेको छु भने, मैले के थाहा पाएको छु भने यो संविधान त यो संस्थालाई रिक्त बनाउनु हुन्न। मैले नेतृत्व दिइरहनुपर्छ। कति बेलासम्म भन्दाखेरि हाम्रो सभामुख पदको जुन रिक्त छ त्यो पदको निर्वाचन प्रक्रिया प्रारम्भ नभएसम्म मैले यो प्रतिनिधि सभाको नेतृत्व गर्छु। सभामुख पदमा आफ्नो पहिलो दाबी रहेको र पार्टीले नाम सिफारिस नगरेसम्म राजीनामा दिने सम्भावना पनि न्यून रहेको उहाँको भनाइ थियो। जस्तो योभन्दा अगाडि पनि त उपलाई सभामुख बनाएको नजिर त हामीसँग छ नि, र अहिले किन जान नसक्ने? जान नसक्नु पछाडि कारण के छ? पार्टीले तपाईँको नाम सिफारिस गरेको कन्डिसनमा मात्र तपाईँको राजीनामा आउने देखिन्छ नि त। सही कुरा गर्नु, त्यो पनि हुनसक्छ, सम्भावना कुरा त्यो पनि छ। सचिवालयले राजीनामा दिन गरेको आग्रहका बीच उपसभामुखका अडानका कारण नेकपाभित्र सभामुख चयनको विषय झनै पेचिलो बन्दै गएको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले भने एक विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभाको बैठक स्थगित हुनु दुःखद भएको बताएको छ। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको बैठक फेरि पनि स्थगित भएकोमा असहमति प्रकट गरेको छ।
काङ्ग्रेसले विज्ञप्ति जारी गर्दै संसदीय प्रणालीमा सभामुखको विशेष नेतृत्वदायी भूमिका, गरिमा र महत्त्व हुने भए पनि 3 महिनादेखि रिक्त भएको पदमा नयाँ सभामुख चयन गर्न नसकेको भन्दै विरोध प्रकट गरेको हो। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जारी गर्नुभएको विज्ञप्तिमा नयाँ सभामुख चयनका लागि प्रतिनिधि सभामा प्रक्रिया अघि नबढाइनु र प्रतिनिधि सभालाई सत्तारूढ दलभित्रको विवादको छायामा पार्न खोज्नु गलत भएको उल्लेख छ। काङ्ग्रेसले दलगत अनिर्णयको बन्दी प्रतिनिधि सभालाई नबनाउन सरकारलाई सुझाव दिँदै तत्काल निकासको मार्ग प्रशस्त गर्न सरकार र सत्तारूढ नेकपासँग आग्रह गरेको छ। प्रदेश नम्बर 3 ले आफ्नो नाम र स्थायी राजधानी टुङ्गो लगाएको छ। हिजो बसेको प्रदेशसभा बैठकमा प्रदेशको नाम बागमती र राजधानी हेटौँडा राख्ने प्रस्ताव पारित भएको हो। प्रदेश नम्बर 3 को प्रदेशसभा बैठकले 2/3 मतका साथ स्थायी राजधानी हेटौँडा नै कायम गर्ने प्रस्ताव पारित गरेको हो। प्रदेशसभा बैठकमा मुख्यमन्त्री डोरमणि पौड्यालद्वारा प्रस्तुत प्रदेशको स्थायी राजधानी हेटौँडा तोकियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरिँदा हेटौँडाको पक्षमा 105 मत र विपक्षमा 3 मत परेको हो। प्रदेश सभामुख बाहेक 108 प्रदेशसभा सदस्यहरू आजको मतदान प्रक्रियामा सहभागी हुनुभएको थियो। प्रदेशसभामा प्रतिनिधित्व गर्ने 110 सदस्यमध्ये 1 जना स्वतन्त्र सांसद प्रेम तामाङले भने संसदमा उपस्थिति जनाउनु भएन। त्यस्तै प्रदेश नम्बर 3 को नाम बागमती राख्ने भन्ने प्रस्ताव भने सर्वसम्मत रूपमा पारित भएको छ। प्रदेशसभामा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलको समर्थनमा बैठकमा उपस्थित 108 जना प्रदेशसभा सदस्यहरूले बागमती नामको पक्षमा मतदान गर्नुभएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयले यसअघि गरेको निर्णयलाई प्रदेशसभा संसदीय दलले सदर गर्दै यस सम्बन्धी प्रस्ताव प्रदेशसभामा पेश गरिएको थियो। प्रदेश नम्बर 3 को नामाकरण बागमती कायम गरियोस् भन्ने प्रस्तावको पक्षमा 108 मत परेकोले उक्त प्रस्तावको पक्षमा प्रदेशसभाको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमत भएकोले प्रदेश नम्बर 3 को नामाकरण बागमती कायम गरियोस् भन्ने प्रस्ताव प्रदेशसभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछु। स्थायी राजधानी र नामको टुङ्गो लागेपछि प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेशले स्थायी राजधानी र नामाकरण ढिलो भए पनि प्राप्त गर्नु ऐतिहासिक उपलब्धि भएको बताउनुभयो। स्वाभाविक लागेको छ, मलाई कुनै त्यस्तो अनौठो होइन, किनभने पहिलेदेखि नै यहाँ छँदै थियो होइन, यो हुन्छ भन्ने पनि थियो अन्तर्मनदेखि नै, यो बाहिर जाँदैन भन्ने कुरामा आफू कन्फिडेन्ट थिएँ। त्यसैले अहिले भयो। अब यसले स्थायी रूप धारण गरेको छ। यो प्रति जसले सहयोग पुर्याउनु भयो उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हेटौँडाको राजधानी स्थायी भन्ने कुरा घोषणा भइसकेको छ र यो घोषणाले मलाई लाग्छ मकवानपुरवासीहरूलाई बढी उत्साहित बनाएको हुनसक्छ, हुनुपर्छ। तपाईँहरू पनि उत्साहित हुनुहुन्छ होला। तर यसलाई धेरै उच्छृङ्खल ढङ्गबाट हामीले धेरै ठुलो विजय प्राप्त गर्यौँ भने पनि सबैको साझा सहमतिमा भएको छ यो कुरा भन्नेलाई हामीले बिर्सनु हुँदैन। नेपाली काङ्ग्रेस प्रदेश संसदीय दलका नेता इन्द्र बानिया लगायत अन्य दलका नेताहरूले विगत 2 वर्षदेखिको नाम र राजधानीको अन्यल अहिले हटेको बताउनु भयो। यसले गर्दाखेरि अब सबैको चाहिँ के छ भने राजधानी हेटौँडा भयो, नाम बागमती भयो भनेपछि अब हिजोको चाहिँ टिक्का टिप्पणी बजारमा मिडियामा मान्यहरूको बिचमा दलहरूको बिचमा जुन थियो त्यसको अन्त्य भएको छ। यसले जुन ढङ्गले निकास पायो त्यो एउटा सकारात्मक पक्ष हो। रेलवे विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई राष्ट्रिय सभाले सर्वसम्मतिले स्वीकृत गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेङमाङले हिजोको बैठकमा प्रस्तुत गर्नुभएको विधेयकमा रेल यात्रुको व्यवस्थापन कसरी गर्ने, सञ्चालनमा अवरोध गर्नेलाई कारबाही के हुने, कसरी गर्ने, रेल अपराध नियन्त्रण कसरी गर्ने लगायत विषय समावेश छ। चालु आर्थिक वर्ष 2076-77 को बजेटमा रेलवे सञ्चालन सम्बन्धी शीर्षकमा करिब 8 अर्ब रुपैयाँ बजेट विनियोजन गरिसकिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेङमाङले प्रस्तावको सैद्धान्तिक छलफलका क्रममा उठेका प्रश्नको जवाफमा रेल सञ्चालनमा ढिलाइ भएको स्वीकार गर्नुहुँदै नीतिगत रूपमा व्यवस्था गर्न विधेयक ल्याइएको बताउनुभयो। 64 से 13 नम्बरको टिप्पणीले पहिले
यसैबीच धनुषाको कुर्थादेखि भारतको जयनगरसम्मको सञ्चालनको तयारी रेलवेको सञ्चालनको तयारी अघि बढेको छ। रेल मार्गमा सञ्चालनका लागि खरिद गरिएका रेल आगामी महिनासम्ममा आइपुग्ने रेल विभागले जनाएको छ। रेल मार्गको निर्माण सम्पन्न भइसकेको र सेट आइपुगिसकेपछि रेल सञ्चालन हुने विभागले जनाएको हो। सरकारले भारतीय सरकारी कम्पनी कोनकान मार्फत रेल सेट खरिद प्रक्रिया अगाडि बढाएको छ। रेल सेट आइपुगेको 1 महिनापछि सञ्चालन गर्न सकिने विभागका महानिर्देशक बलराम मिश्रले बताउनुभयो। रेल मार्ग निर्माण सम्पन्न भए पनि बाढीले कमला नदीको तटबन्ध भत्काउँदा झन्डै 100 मिटर रेल मार्ग भने बगाएको छ। भारतीय कम्पनीले सरकारलाई हस्तान्तरण गरि नसकेकोले क्षति पुगेको स्थानमा समेत ठेकेदार कम्पनीले काम गर्ने विभागका प्रवक्ता तथा वरिष्ठ डिभिजनल इन्जिनियर अमन चित्रकारले बताउनुभयो। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा रेल मार्गको निर्माण भइरहेको छ। बुलेटिनमा अब केही बेर विज्ञापन, यसपछि बाँकी खबरक्रम। विज्ञापनपछि स्वागत छ समाचारका बाँकी प्रसङ्गहरूमा। काठमाडौँ जिल्ला अदालतले पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्धको मुद्दाको घटना विवरणमा कागज गर्ने व्यक्ति र केन्द्रीय प्रहरी विधान प्रयोगशाला विज्ञलाई बकपत्रका लागि झिकाउने आदेश जारी गरेको छ। न्यायाधीश अम्बरराज पौडेलको इजलासले हिजो महराको अन्तिम सुनवाई सुरु गरी बकपत्रका लागि कागज गर्ने व्यक्ति र विज्ञलाई बोलाउने आदेश दिएको हो। सरकारी वकिल र अन्य साक्षीको बयान समाप्त भएपछि अन्तिम सुनवाई हिजोदेखि सुरु भएको हो। महरा विरुद्ध बलात्कार प्रयासमा 5 वर्ष र विशिष्ट व्यक्ति भएकोले थप 2.5 वर्ष गरी 7.5 वर्षसम्मको कैद सजाय माग गरिएको छ। महरालाई गत असोज 19 गते प्रहरीले अभियुक्तलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको थियो। कर्णाली प्रदेशका 3 जिल्ला 11 दिनदेखि सञ्चार सम्पर्क विहीन भएका छन्। कालीकोटको महाबु लेकमा रहेको रेडियो लिङ्कको टावर बिग्रिएपछि कर्णाली प्रदेशको हुम्ला, मुगु र डोल्पा जिल्ला सञ्चार सम्पर्क विहीन भएका हुन्। सञ्चार सम्पर्कमा समस्या आएपछि जिल्लाका सरकारी तथा गैर सरकारी कार्यालय र स्थानीय शास्ति भोग्न बाध्य छन्। हुम्ला जिल्लामा सञ्चालनमा रहेका FM रेडियोहरूलाई समेत समस्या भएको छ। हुम्ला जिल्ला अहिले स्काई फोन बाहेक अन्य सेवा बन्द भएको छ। नेपाल टेलिकम क्षेत्रीय कार्यालय नेपालगञ्जले मर्मतका लागि कर्मचारी पठाएको भए पनि हिमपातले गर्दा बीच बाटोबाटै उनीहरू फर्किएको जनाएको छ। हिमाल पारीको जिल्ला मुस्ताङको यारुजो डाँडामा पछिल्लो समय पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। मुस्ताङको घरपोझोङ गाउँपालिकामा रहेको यारुजो डाँडामा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरूको उपस्थिति बाक्लै देखिन थालेको हो। मुस्ताङ भ्रमणमा जाने पर्यटकहरू यारुजो डाँडामा पुग्ने गरेका छन्। समुद्र सतहदेखि 3750 मिटरको उचाइमा रहेको डाँडाबाट पवित्र काली गण्डकी नदी र वरिपरिको बस्ती निकै रोमाञ्चक देखिन्छ। यारुजो डाँडामा रहेको भ्यू टावरबाट नीलगिरी, धौलागिरी, मानापाथी, टुकुचे हिमाल लगायत अन्नपूर्ण हिम श्रृङ्खला सहित 1 दर्जन बढी हिमालहरू प्रत्यक्ष हेर्न सकिन्छ। यारुजो डाँडाबाट मुस्ताङको सदरमुकाम जोमसोङ बजारका साथै अन्य बस्तीहरूका जोमसोङ विमानस्थल पनि देखिन्छ। त्यस्तै उपल्लो मुस्ताङको केही भाग र तिब्बती प्लेट 2 समेत देख्न सकिन्छ। यारुजो डाँडा आसपासको जङ्गलमा लोपन्मुख वन्यजन्तुहरू हिमचितुवा, कस्तुरी मृग, नाउर, डाँफे लगायत पनि पाइन्छन्। यारुजो डाँडाको भ्रमणमा जाने विदेशी पर्यटकले यसलाई गेटवे अफ हेभेन अर्थात् स्वर्ग जाने बाटो भन्ने गरेको स्थानीय बताउँछन्। पाल्पाको ग्रामीण भेगमा अझै पनि बाल विवाहको समस्या रहेको छ। चेतनाको कमीले हुने कलिलो उमेरको विवाहकै कारण दम्पतिहरूमा विभिन्न समस्या देखिन थालेका छन्। पाल्पाका ग्रामीण भेगहरूमा हरेक वर्ष कलिलो उमेरमै विवाह गरी जन्मिएका 12 देखि 15 नवजात शिशुको मृत्यु हुने गरेको स्वास्थ्य कार्यालयको तथ्याङ्क छ। जिल्लाको ग्रामीण भेगमा चेतनाकै कमीका कारण 20 वर्ष नपुग्दै विवाह गर्नेहरू अझै पनि 25% भन्दा बढी नै छन्। विशेष गरी दलित र जनजातिको बस्ती रहेका समुदायमा कलिलो उमेरमै विवाह गर्ने गरेको पाइएको छ। 20 वर्ष नपुग्दै बच्चा जन्माउनेहरूको शरीरका विभिन्न अङ्गमा हुने अपरिपक्वता आमा र बच्चाको स्वास्थ्यमा समेत असर पर्ने जस्ता समस्या देखिएको हुँदा कलिलो उमेरमै विवाह गर्नेहरू अहिलेका पुस्तालाई आत्तिएर विवाह नगर्न सुझाव दिन थालेका छन्। उमेर नपुग्दै बिहे भयो
भयो। अरू मभन्दा पछि साथीहरूलाई म यो सुझाव दिन चाहन्छु कि 20 वर्ष नपुग्दै बिहे हुँदाखेरि दुःख हुन्छ अनि आफूले भनेको पनि हुँदैन। स्वास्थ्य सरसफाइको कुराहरूमा अलि ध्यान नजाने, घरको काम पनि गर्नुपर्ने बुहारी मान्छेले, त्यसैले कम उमेरमा बिहे भएर यस्ता समस्याहरू देखियो। अहिले पनि 20 वर्ष नपुग्दै स्वास्थ्य संस्थामा बच्चा जन्माउन आउनेहरूको संख्या धेरै छ। 20 वर्ष पुगेपछि मात्र बिहाबारी हुनुपर्छ भन्ने कानुनी चेतनाको कमीकै कारण पनि छिटो बच्चा जन्माउने किशोरीहरू शारीरिक जोखिममा पर्ने गरेका छन्। ग्रामीण समाजको बनावट खास गरेर मगर जनसमुदायमा 20 वर्ष नागिसकेपछि बिहा गर्न भन्दा चाहिँ अलिक ढिलो हुने भन्ने जुन पहिले परम्परादेखिको उहाँहरूको चलन छ, छिटो विवाह गर्ने, खास गरेर भागी विवाह गर्ने चलन छ उहाँहरूको, त्यसले गर्दाखेरि पनि अलिकति समस्या पारेछ। पहिला अभिभावकले नै बाल विवाह गरिदिन्थे भने अहिले विद्यालय उमेरमै छात्र छात्रा मिलेर भागी विवाह गर्ने प्रचलनले पनि समस्या निम्तिने गरेको छ। यहाँ अब नेपालको संविधान अनुसार त अहिले पहिला 18 वर्ष थियो भने अहिले 20 वर्ष पुगिसकेपछि आफ्नो बालबालिकाहरूको आफ्नो छोराछोरीहरूको बिहे गर्नुपर्छ भन्ने अहिले नेपालको संविधानले तोकिसकेको छ। त्यस्तो अवस्था भइकन पनि तर यहाँ अहिले 14 वर्ष 15 वर्ष 16-17 वर्षमै बिहे गर्ने अनि जस्तै उहाँहरूले 8 क्लास 9 क्लास पढ्ने र पढ्दै बिहे गरेको पनि मैले देखेको छु। अझै पनि यहाँ बिहे अलि ढिलो उमेर पुगेपछि बिहे गर्नुपर्छ भन्ने चेतना अझै खुलिसकेको मैले पाएको छैन। बाल विवाहको अन्त्यका लागि ग्रामीण भेगमा भेला गोष्ठी सचेतनामूलक कार्यक्रम पनि नभएका होइनन्। विगतमा सरकारी र गैर सरकारी संस्थाले यस्ता कार्यक्रम गरेर लाखौं खर्च पनि गरिसकेका छन्, तर पनि बाल विवाह भने अन्त्य हुन सकेको छैन। सार्वजनिक पद धारण गरेका विभिन्न सामाजिक अभियन्ताले बाल विवाह गर्नेहरूको भोज भतेरको निम्तो बहिष्कार गर्ने हो भने पनि बाल विवाह गर्न हुन्न भन्ने सन्देश फैलिन सक्ने देखिन्छ। कमल अधिकारी, नेपाल टेलिभिजन, पाल्पा। बाँकी खबरक्रम अघि फेरि केही बेर विज्ञापन। पुनः स्वागत छ बुलेटिनका बाँकी खबरक्रममा। 2.5 वर्ष अघि आएको बाढीले बगाएको मोरङको बेलबारी स्थित स्वाइफन सहितको लोहन्द्रा पुल निर्माणमा ढिलाइ हुँदा स्थानीयलाई समस्या भएको छ। पटक पटक विराटनगर स्थित सुनसरी मोरङ सिंचाई आयोजना प्रमुखहरू परिवर्तन गरिएकोले स्वाइफन सहितको पुल निर्माणको टेन्डर निकालिएको 5 महिना बितिसक्दा पनि अझै ठेक्का लाग्न सकेको छैन। करिब 2.5 वर्ष अघि लोहन्द्रा खोलामा आएको बाढीले बगाएको मोरङको बेलबारी नगरपालिका वडा नम्बर 5 स्थित लोहन्द्रा पुल र साइफन निर्माणको ठेक्का अझै लगाइएको छैन। साइफन सहितको पुल निर्माणको टेन्डर निकालिएको 5 महिना बितिसक्दा समेत ठेक्का नलगाइदा पुल निर्माणमा ढिलाइ भइरहेको छ। यसबाट कसेनी पूर्वका कृषकहरूलाई पर्याप्त सिँचाइ सुविधा उपलब्ध गराउन सकिएको छैन भने पुल भत्किएकाले आवाजावतमा समेत समस्या भएको छ। गत असाढ 31 गते निकालिएको टेन्डरको मूल्याङ्कन गर्ने कार्य भइरहेको र चाँडै नै ठेक्का लगाइने विराटनगर स्थित सुनसरी मोरङ सिँचाइ आयोजनाका डी कुमार घिमिरेले जानकारी दिनुभयो। उहाँले 3.5 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी करिब 41 करोड रुपियाँमा ठेक्का दिने तयारी भइरहेको बताउनु भयो। टेन्डर निक्लिसकेपछि एकजना कार्यालय प्रमुख आउनुभयो, उहाँ पनि लगभग 1 महिना भएपछि फेरि उहाँको पनि सर्व भयो अनि अर्को यहाँ जो सर हुनुहुन्थ्यो उहाँलाई चाहिँ कार्यको जिम्मेवारी दियो कार्यालय चलाउने। अब लगभग टेन्डरको इभ्यालुएसनको क्रममै 3 जना जति चाहिँ कार्यालय प्रमुखहरू चेन्ज भएको अवस्था छ। सुनसरी मोरङ सिँचाइ आयोजनाको मूल नहरमा रहेको साइफन सहितको सो पुल बगाउँदा त्यस पूर्वका करिब 11 किलोमिटर क्षेत्रको 11,000 हेक्टर जग्गामा सिँचाइ सुविधा पुर्याउन सकिएको छैन। पुल नहुँदा स्थानीयहरूलाई आवाजावतमा समेत समस्या हुँदै आएको छ। यस्ताहरू हेर्नु भर्याङ गुरुङ केटाकेटीलाई त विश्वास गरेर स्कुल पठायो भरे कहाँ पछि दिएलान् कहाँ के गर्लान् मर्ने दाँत तराई फेरि जानु पर्यो दिनलाई त्यहाँ जाँदाखेरि पनि त्यो पनि अप्ठ्यारै सबै कुराको असुविधा एकदमै असुविधा छ। मूल नहर नै बाढीले बगाएपछि कसेनी पूर्वका बनिगामा बरियाती बबिया जमनपुर केरोन लगायतका शाखा नहरमा पानी अभाव हुन नदिन 5 किलोमिटर टाढाबाट लोहन्द्रा खोलाको पानी मूल नहरमा पठाउने गरिएको छ। मोहन मानन्दर, नेपाल टेलिभिजन, विराटनगर। डडेलधुराको नवदुर्गा गाउँपालिका 4 स्थित गिल्ला सिंचाई आयोजनाको काम बजेट नआउँदा अलपत्र परेको छ।
गिल्ला गाउँको करिब 150 हेक्टर क्षेत्रफल जमिन सिँचाइका लागि निर्माण भइरहेको सिँचाइ आयोजनालाई 1,50,00,000 रुपैयाँ आवश्यक पर्ने भए पनि बजेट नआउँदा योजनाको निर्माण कार्य अलपत्र परेको हो। सङ्घीय सरकारले 3 लाख बजेट विनियोजन गरेको भए पनि थप रकमका लागि सुदूरपश्चिम प्रदेश सरकारसँग समन्वय गरिरहेको नवदुर्गा गाउँपालिकाका अध्यक्ष कविन्द्र विष्टले बताउनुभयो। सिँचाइ योजनाको 3 स्थानमा लिफ्ट राखिने भएको छ। कपिलवस्तुमा क्रियाशील सामाजिक संस्थाहरूले आपसी सद्भाव र शान्तिका लागि विभिन्न अभियान चलाएका छन्। यस क्रममा सामाजिक सद्भाव, आपसी भाइचारा र धार्मिक एकताका लागि मितेरी सम्बन्ध विस्तार अभियान सुरु गरिएको छ। कपिलवस्तुको कृष्णनगरबाट सामाजिक सद्भाव, आपसी भाइचार, धार्मिक एकता कायम गर्ने उद्देश्यले अभियान नै थालिएको छ। सिद्धार्थ सामाजिक विकास केन्द्रको सक्रियता, मुस्लिम जागरुक मञ्च तथा मानव अधिकार एलायन्स कपिलवस्तुको आयोजनामा कृष्णनगरबाट सामाजिक सद्भाव, आपसी भाइचार, धार्मिक एकता कायम गर्ने उद्देश्यले विभिन्न धर्म समुदायका बीच एक आपसमा मितेरी सम्बन्ध विस्तार गरी अभियान थालिएको हो। सामाजिक सद्भावलाई कायम गर्नका लागि र हामी सबै मानव हौं भन्ने एउटा चाहिँ सामूहिक भावना, प्रतिबद्धता जाहेर गर्नका लागि यो कार्यक्रमको आयोजना गरिएको हो। कुनै पनि धर्मले हिंसात्मक गतिविधिलाई मान्यता नदिएको बताउँदै विभिन्न समुदायका अगुवाले आगामी दिनमा एक आपसमा भाइचार कायम गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिए। नेपाल टेलिभिजन समाचारको लागि कपिलवस्तुबाट कमला घिमिरेको रिपोर्ट। चितवनको खैरहरणीमा भएको 7औं खिचरा महोत्सवको आयोजना गरिएको छ। महोत्सवको नेपाली कङ्ग्रेसका उपसभापति तथा पूर्व प्रधानमन्त्री विजय गक्षदारले शुभारम्भ गर्नुभयो। थारू समुदाय कला, संस्कृति र खानाका विभिन्न परिकारको पहिचान गराउनका साथै सबै समुदायबीच सद्भाव कायम गर्न महोत्सव आयोजना गरिएको हो। महोत्सव उद्घाटनका अवसरमा नेपाल टेलिभिजनका चितवन संवाददाता ईश्वर जोशी लगायतलाई सम्मान पनि गरिएको थियो। महोत्सवको आयोजना थारू कल्याणकारी सभा क्षेत्र नम्बर 7 ले गरेको हो। बुलेटिनमा हामीसँग अझै अन्तर्राष्ट्रिय आर्थिक र खेल क्षेत्रसँग सम्बन्धित समाचारहरू बाँकी नै छन्। त्यो अघि छोटो विश्राम। अब अन्तर्राष्ट्रिय प्रसङ्गमा थाइल्यान्डमा सरकारको विरोध गर्दै 10,000 मानिसहरू सडक प्रदर्शनमा उत्रिएका छन्। सेनाले समर्थन गरेको वर्तमान सरकारले लोकतान्त्रिक अधिकार सङ्कुचित बनाएको भन्दै स्वतन्त्रताको पक्षमा राजधानी बैंककमा मानव सागर उर्लिएको हो। सर्वसत्तावादको विरोध नाम दिएको प्रदर्शनमा सहभागी हुन 10,000 बढीले नाम नै दर्ता गराएको बताइएको छ। एका बिहानै भएको प्रदर्शनमा सहभागीहरूले प्रधानमन्त्री प्रायुथ चान ओचा र उहाँको सरकारको विरुद्ध नारा लेखिएका टी सर्ट लगाएर नाराबाजी गरेका थिए। गत साल सरकार र सेनाबीच विवाद बढेपछि थाइल्यान्डमा भएको आम निर्वाचनबाट पूर्व सैनिक प्रमुख सत्तामा आएका थिए। 5 वर्ष लामो सेना र सरकारको विवाद अन्त्य गर्दै पूर्ण प्रजातन्त्र सहितको स्थायित्व चाहेका जनताले त्यसको अनुभूति गर्न नपाएपछि विरोध र प्रदर्शन गर्नु परेको बताएका छन्। सरकार विरोधी प्रदर्शन भइरहेकै समयमा सरकारको समर्थनमा समेत जुलुस निकालिएको छ। फिलिपिन्समा ज्वालामुखी विस्फोट भई ठूलो मात्रामा खरानी वायुमण्डलमा फैलिएपछि आसपासका क्षेत्रका 8,000 बढीलाई सुरक्षित स्थानमा सारिएको छ। बेलायतकी महारानी र राजकुमार ह्यारीले ड्युक एवं डचेस अफ सक्सेसको भावी भविष्य र भूमिकाबारे आज प्रत्यक्ष छलफल गर्ने कार्यक्रम छ। दरबारका अधिकारीहरूले दिएको जानकारी अनुसार राजकुमार ह्यारीका पिता प्रिन्स अफ वेल्स चार्ल्स र दाजु ड्युक अफ केम्ब्रिज विलियम पनि त्यो बैठकमा सहभागी हुनुहुने अनुमान छ। गत हप्ता ड्युक र डचेस अफ सक्सेस राजकुमार ह्यारी र मेगनले राजपरिवारको विशेष जिम्मेवारी त्यागेर आर्थिक रूपमा आत्मनिर्भर हुन काम गर्ने घोषणा गर्नुभएको थियो।
आज हुने छलफलमा के सहमति हुन्छ भन्ने कुरा विशेष महत्त्वका साथ हेरिएको छ। राजपरिवारको विशेष जिम्मेवारी त्याग्ने ड्युक र डचेस अफ सक्सेसको घोषणापछि विभिन्न चरणमा भएका बैठक र परामर्शपछि आजको बैठक तय भएको हो। ह्यारी र मेगन क्रिसमसको बिदामा छोरा आर्चीलाई लिएर क्यानाडा जानुभएको थियो। त्यहाँबाट स्वदेश फर्किएपछि उहाँहरूले अप्रत्याशित रूपमा विज्ञप्ति प्रकाशित गर्दै दरबारको विशेष जिम्मेवारी त्याग्ने घोषणा गर्नुभएको थियो। दरबारका सदस्यसँगको छलफल नै नगरी ह्यारी र मेगनको एकाएक आएको घोषणाका कारण राजपरिवार दुखी भएको बताइएको छ। बुलेटिनमा अब आर्थिक समाचार। तितोपत्र बजारमा पछिल्लो 1 वर्षको अवधिमा नेप्से परिसूचकमा हिजो सबैभन्दा धेरै वृद्धि भएको छ। सन् 2020 को सुरुवातसँगै उकालो लागेको शेयर कारोबार मापक नेप्से परिसूचक बुलिस ट्रेन्ड पछ्याउँदै हिजो करिब 43 अङ्कले वृद्धि भयो। प्रतिशतका आधारमा हिजोको वृद्धि 3.51% हो। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से 42.61 बिन्दुले बढेर 1255.72 मा पुगेर रोकिएको छ। यस्तै सेन्सेटिभ परिसूचक समेत 8.47 बिन्दुले बढेर 272.73 मा पुगेको छ। बीमा समूहले बुलिस ट्रेन्ड पछ्याउँदा कारोबार रकममा समेत उच्च अङ्कले वृद्धि भएको छ। कारोबारका आधारमा हिजो नेपाल लाइफ इन्स्योरेन्स कम्पनी शीर्ष स्थानमा रह्यो। बैंकिङ तरलता सहज हुँदै गएको, साना तथा ठूला लगानीकर्ता सक्रिय भएको र लगानीकर्तामा बजार बढ्छ भन्ने आत्मविश्वास बढ्दै गएकोले शेयर बजारमा उल्लेख्य सुधार आएको हो। अब खेलकुद समाचार। खेलकुदमा ए डिभिजन लिग फुटबल सम्बन्धी प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा पहिलो जित दर्ता गर्दै फ्रेन्च क्लब अङ्क तालिकामा 3 स्थान माथि उक्लिएको छ। हिजो भएको खेलमा 3 स्टार क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै फ्रेन्चले महत्त्वपूर्ण 3 अङ्क जोडेको हो। फ्रेन्चका लागि खेलको 13औं मिनेटमा ब्राजिलियन खेलाडी वाग्नेर डी कार्मोले निर्णायक गोल गरेका थिए। यो जितपछि पुछारबाट दोस्रोमा रहेको फ्रेन्च 6 खेलमा 5 अङ्क जोड्दै 11औं स्थानमा उक्लिएको छ। हिजो भएको अर्को खेलमा ब्रिगेड बोइज क्लबसँग गोल रहित बराबरी खेल्दै सरस्वती क्लबले पनि लिगमा पहिलो अङ्क जोडेको छ। लिगमा आज पनि 2 वटा नै खेल हुने कार्यक्रम छ। आज 12 बजेबाट सुरु हुने पहिलो खेलमा न्यू रोड टिम एनआरटी र नेपाल पुलिस क्लबले प्रतिस्पर्धा गर्दैछन्। यसैगरी दिउँसो 3 बजेबाट हुने तय भएको अर्को खेलमा च्यासल क्लब र अर्को विभागीय टोली एपीएफ क्लब भिड्दैछन्। दुवै खेल दशरथ रङ्गशालामा नै हुने कार्यक्रम छ। सशस्त्र प्रहरी बल नेपालको विभागीय टोली एपीएफ क्लब नेपालले होङ्गाजी न्यू डायमन्ड राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ। ढोरपाटन स्पोर्ट्स क्लबको मैदानमा भएको फाइनल खेलमा आयोजक न्यू डायमन्ड क्लबलाई 25-20, 25-23 र 25-18 अङ्कको 3-0 को सोझो सेटमा पराजित गर्दै एपीएफले लगातार दोस्रो पटक उपाधि जित्न सफल भएको हो। उपाधिसँगै एपीएफले 4 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। त्यस्तै न्यू डायमन्डले 3 लाख रुपैयाँ प्राप्त गरेको छ। प्रतियोगितामा नेपाल पुलिस क्लब तेस्रो भयो। अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा नै हराउँदै पुलिस तेस्रो भएको हो। सरस्वती चौधरी प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी घोषित भइन्। अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागहरूमा आज मौसम सामान्यतया सफा रहनेछ भने तराईका भेगहरूमा हुस्सु र कुहिरो लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप जानकारी।
अब अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको सभामुखको उम्मेद्वार चयनमा ढिलाइ, नाम सिफारिस नगरेसम्म राजीनामा नदिने उपसभामुखको अडान। प्रतिनिधि सभाको बैठक माघ 6 गतेसम्मका लागि स्थगित। रेलवे विधेयक राष्ट्रिय सभाबाट स्वीकृत। धनुषाको कुर्थादेखि जयनगरसम्म रेल सञ्चालनको तयारी। रेल सेट खरिद प्रक्रिया पनि अघि बढाइयो। हुम्ला, मुगु र डोल्पा 11 दिनदेखि सञ्चार सम्पर्क विहीन। मर्मतका लागि पठाइएका कर्मचारी हिमपातले बीचबाटै फर्किनु परेको टेलिकमको भनाई। थाइल्यान्डमा सरकारको विरोध गर्दै 10,000 मानिसहरू प्रदर्शनमा। सैनिक शासकसँग स्वतन्त्रताको माग गर्दै राजधानी ब्याङ्ककमा ओर्लियो मानव सागर। र ए डिभिजन लिगमा पहिलो जित दर्ता गर्दै फ्रेन्च क्लबले 3 स्थान फड्को मार्यो। सरस्वतीलाई पनि पहिलो अङ्क। आज एनआरटी र नेपाल पुलिस तथा च्यासल र एपिएफ भिड्दै। अवस्था यसका साथै यो समाचार बुलेटिन यही सकियो। बुलेटिनबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।